यस्तो भयो क्या यहाँ गएर होइन अनि म पहिला लड्थेँ नि यस्तो हुन्छ नि यस्तो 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 भयो होइन भुक्लेको लड्यो के रङ आएको थियो क्या गोप्रो अन भयो केटा हो गयो हाम्रो केटाहरू है जो तारे सर सन्तोष सर रमेश सर सुशील सर वी आर गोइङ कहाँ हो रे झोर दोहा झोर होइन ल विशालमै गाइड हेलो एभ्रिवान वेलकम ब्याक अगेन विथ माई न्यू ब्लग आई होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु आज हामी 5 जना है झोर जाँदैछौँ सोफा झोर त्यति टाढा त होइन हामी बस्ने गाउँमा भयो होइन झोर यसो आज खासै काम थिएन क्या अनि यसो रमाइलो गरिदिउँ भनेर हिँडेको पुरा हतार आउँदैछ है मैले आज टुक्रामी चलाएको है कस्तो असार लागिरहेको जाम हुन्छ नि सँग फेरि है यो मुला असार बन्द भएको गर्छु त ओ केटा हो जम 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 के छ भाइ अर्को कहाँ गयो झोर भनेको चाहिँ टोखामा पर्छ है प्रायः सबैलाई काउनु बस्ने भएर झोर चाहिँ थाहा नै हुन्छ होइन झोर भनेर गइरहेको ठाउँ हो नि त प्रायः गइरहेको हुन्छ क्या नजिक छ नि त त्यहाँ चाहिँ एकदम झर्नाहरू छ त्यो रमाइलो हुन्छ है गएर यसो खाएको खानालाई घुम्नलाई गरी महिनामा चाहिँ गएर नुहाउनलाई मजा आउँछ है अहिले त अब यस्तो पानी पैदा हुन्छ है नुहाउन पनि हुन्छ नि त अनि पानी पनि एकदम धमिलो आउँछ क्या त्यहाँ म त्यहाँ गएर देखाउँछु है कस्तो हुन्छ भनेर चाहिँ अनि पहिला 1-1.5 वर्ष अगाडि चाहिँ गएको थिएँ झोर है अहिले चाहिँ धेरै भयो जाँदा छैन आज बिचार केही काम छैन त्यही भएर यसो गइदिउँ न त भनेर जानु लाग्यो है त्यही हो म गएर त्यहाँ भिडियो हाल्छु कस्तो हुन्छ कुराहरू पनि आइरहेको थियो कता कता गयो म चाहिँ भर्खर नयाँ नयाँ भ्लगहरू हाल्दैछु है खासै चाहिँ आइडिया छैन अब कस्तो हाल्ने भनेर भर्खर सिक्दैछु नि त केही छ भने चाहिँ कमेन्ट गरिदिनु होला अनि म त्यही अनुसारको भिडियोहरू बनाउँछु होइन सबैजना सिक्नु त हो नि तपाईँले अब कलेज सिकेर आउँछ र होइन बिस्तारै हाल्दै जाने हो सिक्दै जाने हो है मलाई एकदम भिडियोहरू बनाउनु एकदम मनपर्छ क्या च्यानलहरू पनि त्यस्तो खासै केही छैन नि त अब त्यही त हो नि कस्तो हेरी खतरा हान्नुहुन्छ होइन अब कोही ल कोही बोल्नमा अलिकति खतरा ट्यालेन्ट हुन्छ होइन म चाहिँ भर्खर बोल्न चाहिँ हल्का सिक्दैछु है अनि हिन्दीहरू पनि हल्का हल्का थोडा सिकिरहेको छु तर खासै धेरै चाहिँ छैन बिस्तारो सिकौँ भन्ने लागिरहेको छ त्यही हो है भिडियो हेर्नु भयो भने सब्सक्राइब गरेको छ भने चाहिँ हल्का सब्सक्राइब गरिदिनु है यस्तो हुँदो रहेछ क्या अब धेरै भिडियोहरू आयो नि त सब्सक्राइबहरू गऱ्यो भने चाहिँ भिडियोहरू हाल्दा यस्तो रमाइलो लाग्छ क्या झन् हाल्नु लाग्छ नि त होइन त्यही त हो नि अब आएर कस्तो आइरहेको हुन्छ हाम्रो आउँदैन भने जस्तो लाग्छ नि त है त्यही हो बिस्तारै सिक्ने हो हरेक कुराहरू है स्ट्रगल गरौँ कहाँ गयो अगाडि हो कि पछाडि हो मान्छेहरूसँग बोल्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ होइन अब बोल्न आउँछ नि त मजाले बोलिरहेको हुन्छ के बोल्ने दार्जिलिङ बोल्दा हुन्छ होइन तर यो गोप्रो टक्क राखेर बोल्यो भने चाहिँ एक्लै बोल्नुपर्छ नि त अनि कस्तो कस्तो लाग्ने लाल जस्तो हुन्छ खै केही हुन्छ बोल्नै आउँदैन क्या के पनि भइरहेको हुन्छ क्या फर्स्ट टाइम चलाउने भन्दाखेरि हुन्छ नि होइन त्यही भएर बोल्दै गएपछि टाइम लाग्छ बोल्ने बानी लाग्दो रहेछ लाग्छ भन्ने रहेछ होइन अनि सिक्दै हो नि त होइन ठ्याक्कै टोखा आइपुग्यो है यो टोखाको जुन हुन्छ त्यता कता कता हराएको थियो क्या अनि म चाहिँ कुरेर बसिरहेको थिएँ अनि गोप्रो नआउट भइरहेको थियो क्या
गाई के हो कहाँ हरा गयो त कुरेर बसेको मान्छे यस्तो दामी छ क्या बाटो चाहिँ होइन हिँड्नलाई होइन बाइक कुदाउनलाई होइन यस्तो कर्नलिङ छ क्या बाइकहरू यस्तो मजा आउँछ क्या कहाँ हराएको हरा केटाहरू कहाँ बस्छ त सर यहाँ ऊ त्यो कर्णालीमा भिडियो बनाऊँ न केटाहरू त्यहाँ भिडियो बनाउन हानेको त कहाँ हरायो ल मारिदिनु भयो ल जाउँ कोही रोक्दैन त यार बाइकै खासै राम्रो कर्नलिङ हान्न आउँदैन लड्यो नि हेऱ्यो नि म त खासै राम्रो कर्नलिङ हान्न आउँदैन मलाई ल तिमी जाऊ भने म जान्छु ल जाम इन्ट्रो मात्र त हो नि जाम ल गोप्रो सुट हान्दै केटा लड्यो के भयो के होइन भुक्लेको लड्यो त्यो रङ गएको थियो क्या तिमीले नि ब्रेक हान्यो मैले नि ब्रेक हाने त्यो रङ गएको थियो पुरा फरक बाइकमा मात्रै कुराहरू घुमेर क्या छोबडी कसले कस्तो चिप्लाई थियो मैले कन्ट्रोल गरेर यहाँसम्म ल्याएको थिएँ त्यो फेरि पछाडिबाट आइरहेको थियो नि त गलत यस्तो घुमेर बाइक म त काट्नु लाग्यो केटाहरू भिडियो सुट हान्न पाइएन राम्रो त्यो पछाडिको भिडियो सुट हाल्ने भए कसम भने खतरा हुन्छ नि कस्तो भएको नि त ए उसले यस्तो भयो क्या यहाँ गएर होइन अनि म पहिला लड्थेँ नि यस्तो हुन्छ नि यस्तो भयो उसले कन्ट्रोल यहाँबाट यहाँसम्म ल्याएको अनि म ठोकिन लगाएको थिएँ म यहाँबाट ल्याप्पै छिटाइहालेँ म ठोकेर पो पारि पुऱ्याइदिनु पछाडि आएर भुक्नु क्या त्यसले चाहिँ थिच्यो क्या मलाई त्यो चाहिँ होइन क्या लडाएको गएर पहाडको टमाटरले हान्दा पहाडी उसले बाइक त मेरो बाइक कहाँ हेर्न यहाँ मेरो बाइक ठिक मेरो यामा हिजो भर्खरको नम्बर प्लेट मेरो मलाई मागेको दिदीले आज म कटिहालिदिन्छु यहाँ छेउबाट हालेर मेरो बाइक यस्तो धुक्न भयो त गाडी सेल्फीमै हालेन र बेसी हाल्यो कहाँ फसिन्छ त्यो त लडेपछि छ यस्तो छ जिन्दगी केटा हो दिदीले कन्ट्रोल गर्नु सुशीलले कन्ट्रोल गर्न चाहिँ मैले लाइभ देखेँ हो क्या सुशीलले कन्ट्रोल गर्न सक्यो बाइक मैले लगाएर त्यो एउटालाई हान्ने सुशीलले म चाहिँ सुशीलले ट्याङ्गै बजाइदियो र अब अहिले आएपछि म अहिले त्यस्तो क्या यहाँ गएर होइन झप्पी ब्रेक हाल्यो यस्तो भयो म धनी लगाएँ म छेउबाट हालेको म अगाडि नहालेर अनि मैले होइन त्यहाँबाट तिर टायर पुट्नु पऱ्यो होइन यहाँ पुसा माथि अगाडिको त्यो भाइसम्म गरेर कोताएर क्या मैले त ठोक्कै होइन म त झन्डै म कटिहालेको म त यहाँ भएको अब छ तिमीलाई ल भिडियो सुट गरिदिन्छ सकेर झन्डै ज्यान गएको गाडी यस्तो
मन्दिरहरू यो हाम्रो एजेन्ट छ नेपालीमा के भन्छ म मेरो मुख छान्न पर्यो हो यो हाम्रो मानव चोक भन्ने पनि लात्ती हान्छु नि फेरि उता ल गाइस फाइनल्ली हामी चाहिँ यो के भन्छ झोर ठाउँमा आइपुग्यो होइन ल ल ल ल ल हाम्रो भाइले हुली हान्दै गरौँ है ल हान्यो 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 ल झन्नै उठ्यो होइन हाम्रो भाइ भयो होइन यो भयो होइन कहाँ यो उठ्छ भाइ यो त माथि माथि चाहिँ उड्ने हो त्यो खासै त्यस्तो उड्दैन नि मान्छे चाहिँ उड्ने ए सही ल सही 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 यो भयो होइन के अरे झोर है खोला भयो कतिबाट आएको यो खोलाको पानी यहाँ तल आउँछ ठुलो झर्ना छ क्या तल चाहिँ होइन अनि बाइक चाहिँ यहाँसम्म आउँछ यहाँबाट चाहिँ पुरै हिँडेर जानुपर्छ यो चाहिँ यो खुरुको खुरु जस्तो हुन्छ अलिकति तलसम्म जानुपर्छ है यही नै हो है यहाँबाट भ्यू चाहिँ राम्रो देखिन्छ काठमाडौँको यहाँ आएपछि यहाँ आएर टक्क यहाँ सुट्टा मार्ने केटाहरूले सुट्टा मार्छन् यो पनौती छ एउटा अनि यहाँबाट टक्क झर्न जाने बाटो है ल जाउँ केटा जाउँ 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 यहाँबाट बाटो चाहिँ यस्तो छ होइन यो खुर्चिलो बाटो छ है जान चाहिँ सजिलो हुन्छ अहिले आउन चाहिँ त्यही हो होइन कति गाह्रो हुन्छ आउँदाखेरि चाहिँ कहीँ कहाँ तलसम्म जाने हो त है तल बिच्ने हो यो तल होटल छ है तपाईँको आफ्नै होटल हो अहिले हामी खान्छौँ ल भाइ आएर हामी आउँछौँ ल तपाईँको होटलमा अहिले फर्स्टको ल तिमीहरू पहिला नै आएको थियो होइन को आएको थियो पहिला म नि आएको थिएँ सबै आएको थियो फेरि पछि के गर्नु अब अहिले म गर्लफ्रेन्ड जाँदै आएको कसको अर्काको अहिले चाहिँ बर्खा लागेको छ होइन झर्ना चाहिँ खतरा आउँछ होला सायद है खतरा छ है अहिले यहाँको खोला भयो होइन तलबाट त्यो खोला त हो नि अब खोला भयो तल चाहिँ ढुङ्गा छ क्या खतरा ढुङ्गा छ होइन अनि त्यहाँ मन्दिर पनि छ क्या अनि मन्दिरको छेउमा चाहिँ अब ढुङ्गाकोबाट झर्ना तल झर्छ नि त त्यही नै हो यहाँबाट ओह्रालो झर्ने त्यसपछि यहाँबाट यता होइन यहाँबाट सिधा 2 मिनट गएपछि झर्ना आउँछ यो चाहिँ झर्ना भयो होइन यो झर्ना हेर्न आउने केटाहरू हेर्न भाइहरू होइन झर्नामा आएर केटाहरू चाहिँ मुख धुँदैछ होइन तिमीहरू बिहान उठेर मुख पनि धुएको छैन होला है बिहान उठेर मुख पनि धुएको छैन होला है त्यसले त बिहान उठेर मुख पनि धुएको छैन होला क्या झर्नामा आएपछि चाहिँ यहाँ चाहिँ गुफा छ है भगवान्को थान है मलाई त्यो त ठ्याक्क थाहा छैन है एउटा गुफा भयो मन्दिर छ है मन्दिर त हो नि गुफा होइन नजाउला त त्यो त खानु पर्छ हो चाहिँ मन्दिर छ हाम्रो भाइ चाहिँ पूजा गर्न गएको छ है एकदम जाने हो यहाँ चाहिँ यस्तो ढुङ्गाको कप्टेरा छ होइन अब त मन्दिर भयो यहाँबाट फेरि हो यसको साइडमा चाहिँ झर्ना छ है हाम्रो यहाँको फोटोसुट भिडियो सुट सब कार्यक्रम सकेपछि हामी सबजना यहाँबाट निस्किँदैछौँ गाई हो क्या नि सब भक्तहरू हो क्या नि यहाँबाट त यहाँको त हाम्रो भिडियो सुट गर्न छुटेछ है यहाँ कपडा झर्ना रहेछ ल सही छ ल
यो तलको झरना भयो होइन अनि यहाँबाट सिधा माथि चाहिँ यहाँ भयो एउटा मन्दिर भयो लोड गाह्रो भयो गाई चाहिँ ल गाई यहाँसम्मको है आजको भिडियो चाहिँ यहाँ इन्डिङ हुन्छ होइन कहाँ जाने हो र होइन अब जस्ट यहाँ यो झरनाको भिडियो चाहिँ यहाँ इन्डिङ गरिदिन्छ होइन अब नेक्स्ट भिडियो हाल्नु ल गाइस सी यू नेक्स्ट भ्लग कसैलाई केही भन्नु अनि यसो हल्का व्यक्त गरिदिनु गाइजहरू होइन मलाई भोला भोला त अब त्यही हो होइन के हो हाम्रो एजेन्ट सरलाई केही टेन्डर सेन्डर पार्ने हो कि अब यो बाटो चिज गर्नलाई सर दुई चार सर त जाओस् न मैले माया गरेर एजेन्ट सर राख्दै हो र अरूले कस्तो नमजाले के भनिरहेको थियो तिमीलाई होइन के होइन दले भन्छ अझ मैले ह्यान्डसम राख्दै भन्नु हामी हो क्या हाम्रो गुरुको सबसे एकदम ह्यान्डसम केटा ऊ चाहिँ होइन एकदम केटीको खोजीमा छ यदि कसैले केटी सेटी यसो गाउँघरतिर नबिकिया केही छ भने तुरुन्त सम्पर्क गर्नुहुन्न अनुरोध छ 9860 हो 9860 अनि कति भ्लमा भयो त